ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। उपराष्ट्रपतिको चौथो कार्यकालका लागि जसपाका रामसाहे यादव निर्वाचित। प्रतिद्वन्दी एमालेकी शाक्यलाई 16,328 मत भार प्राप्त। पत्रकारहरूलाई ठूला सञ्चार गृहले प्रभावित पारेको सभामुख घिमिरेको टिप्पणी। पीत पत्रकारिता डर लाग्दो गरी देखा परेकोमा चिन्ता। सस्तोमा बेचेर महँगोमा विद्युत किन्ने निर्णय गलत भएको एमाले अध्यक्ष ओलीको तर्क। देशद्रोही अभियान चलाइरहँदा पनि सरकार मौन बसेको भन्दै आपत्ति। एसिया प्रशान्त क्षेत्रमा चीनको प्रभाव बढेको अस्ट्रेलियाको निष्कर्ष। अमेरिकाबाट 220वटा क्रुज क्षेपणास्त्र खरिद गर्ने तयारी। र विश्वकप छनौटमा पुग्न सफल क्रिकेट टोलीलाई सरकारको सम्मान। जनहित 3 लाख दिने प्रधानमन्त्री दाहालको घोषणा। राष्ट्रपतिद्वारा बधाई। ग्लोबल न्यूज अब विस्तारमा। जनता समाजवादी पार्टी जसपाका नेता रामसाहे प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। शुक्रबार भएको निर्वाचनमा यादवले नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी उम्मेद्वार ममता झालाई पराजित गर्दै यादव गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति बनेका हुन्। जनता समाजवादी पार्टीका नेता रामसाहे प्रसाद यादव नेपालको तेस्रो राष्ट्रपति बनेका छन्। शुक्रबार सम्पन्न चुनावमा उनी 30,328 मतभार सहित विजयी भएका हुन्। उनले 184 संघीय संसद र 329 प्रदेशसभा सदस्यको मत पाए। एमालेकी अष्टलक्ष्मी साक्यले 16,328 मतभार प्राप्त गरिन्। उनको पक्षमा संघका 104 र प्रदेशसभाका 169 सांसदले मतदान गरे। जनमत पार्टीकी ममता झाले 2,537 मतभार पाइन्। उनलाई संघीय संसदका 23 र प्रदेशसभाका 15 सांसदले मतदान गरे। उपराष्ट्रपतिमा विजयी भएसँगै यादव नेपालको तेस्रो राष्ट्रपति बनेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको समर्थनमा उपराष्ट्रपतिमा निर्वाचित भएका यादवले गत मङ्सिर 4 गतेको चुनाव बाराको क्षेत्र नम्बर 2बाट जितेका थिए। पार्टी अध्यक्ष उपेन्द्र यादव चुनावमा पराजित भएपछि जसपाको सर्वसम्मत संसदीय दलको नेता बनेका यादव मधेसका मुद्दालाई मूलधारमा ल्याउन 2064 सालमा भएको मधेस आन्दोलनपछि चर्चामा आएका नेता हुन्। उपराष्ट्रपतिमा निर्वाचित भएपछि यादवले संविधानको रक्षा गर्दै देशको अभिभावकीय भूमिका खेल्ने बताएका छन्। राष्ट्रपतिको काम कर्तव्य अधिकारलाई सहयोगीको रूपमा उपराष्ट्रपतिको भूमिका छ। अब मुख्य रूपमा यो संविधानमा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने, संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने तर्फ मेरो भूमिका रहनेछ। विगतमा जे घटना भयो त्यो दुर्भाग्यपूर्ण घटनाहरू घट्यो। त्यो घटना हुन नदिनको लागि हाम्रो प्रयास हुनेछ। इमानदारीपूर्वक मुलुक र जनताको जे संविधानको मर्म र भावना छ त्यो अनुरूप हामी सेवा गर्नेछौँ। 2027 सालमा बारामा जन्मेका यादवले गणित र विज्ञान विषयमा बीएससी गरेका छन्। विक्रम सम्वत 2047मा नेपाल सद्भावना पार्टीबाट राजनीति सुरु गरेका यादव 2059 सालमा तत्कालीन मधेसी जनअधिकार फोरममा आबद्ध भएका थिए। 2064 साल फागुन 7 गते फोरमको 12 अध्यक्ष बनेका यादव सोही वर्ष भारतको पटनामा सम्पन्न बैठकबाट केन्द्रीय सदस्यमा मनोनित भएका थिए। 2065 सालमा फोरमको महासचिव भएका उनी 2075मा संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच एकीकरण भई गठित समाजवादी पार्टीमा महासचिवको जिम्मेवारीमा थिए। त्यसपछि उनी 2076 सालमा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच एकीकरण भई गठन भएको जसपाको कार्यकारिणी समितिमा सदस्य भएका थिए। 2064 सालमा समानुपातिक सांसद बनेका यादव 2070 सालमा भने सांसद हुन पाएनन्। 2074 सालको चुनावमा 12-2बाट जितेका यादव 2078मा शेरबहादुर देउबा नेतृत्वको सरकारमा वन मन्त्री बनेका थिए।
अहिले उपराष्ट्रपति बनेपछि यादवले आफ्नो राजनीतिक योगदानको उचित मूल्याङ्कन भएको बताएका छन्। अब ठिकै छ। अब गठबन्धनका दल, हाम्रा पार्टीका अध्यक्षज्यू लगायत पार्टीका श्रद्धेय नेता साथीहरूले जे मूल्याङ्कन गरेर मलाई चाहिँ यो अवसर दिनुभयो, त्यो मलाई लाग्छ कि पार्टीको नजरमा, दृष्टिकोणमा म त्यो पदको योग्य थिएँ अनि मात्रै मूल्याङ्कन गरेर यो जिम्मेवारी के अरे यो पोस्टमा मलाई उम्मेदवारीको रूपमा अगाडि बढाउनु भयो। मलाई अब विश्वास छ कि उहाँहरूको आशा र भरोसा अनुसार नै म चाहिँ आफ्ना भूमिका निर्वाह गर्छु। परमानन्द झा नन्दकिशोर पुनपछि यादव नेपालको उपराष्ट्रपति हुने तेस्रो व्यक्ति बनेका छन्। राजनीतिमा आउनुअघि शिक्षक रहेका यादव अब भने देशको दोस्रो ठूलो पदमा पुगेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। जनता समाजवादी पार्टीका सांसद रामसाहे प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। यादवले सत्ता गठबन्धनबाटै उम्मेदवारी बनेकी जनमत पार्टीकी नेत्री ममता झा सहित एमाले उम्मेद्वार अष्टलक्ष्मी साक्यलाई पराजित गरेका हुन्। राष्ट्रपति चुनावमा एकै ठाउँमा देखिएका सत्ता गठबन्धनका पार्टीहरू उपराष्ट्रपति चुनावसम्म आउँदा भने विभाजित देखिएको छ। शुक्रबार सम्पन्न चुनावमा जनता समाजवादी पार्टीका नेता तथा सांसद रामसहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएका छन्। उनले सत्ता गठबन्धनमै रहेको जनमत पार्टीकी उम्मेद्वार ममता झा र एमाले उम्मेद्वार अष्टलक्ष्मी साक्यलाई पराजित गरेका छन्। राष्ट्रपति चुनावमा सत्ता गठबन्धनभित्र एकल उम्मेदवारी रहे पनि उपराष्ट्रपति चुनावमा भने गठबन्धनमै रहेका दलहरू विभाजित देखिएका छन्। जनता पार्टीका तर्फबाट बेग्लै उम्मेदवारी त्यसका कारणका रूपमा देखिएको छ। गठबन्धनमै एकल उम्मेद्वार कायम हुन नसकेपछि मत पनि विभाजन भएको देखिएको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेलले 214 संघीय सांसदको मत पाएका थिए, तर उपराष्ट्रपति यादवले भने 184 सांसदको मत पाएका छन्। यता राष्ट्रपति पौडेलले 352 प्रदेश सांसदको मत पाएका थिए, तर उपराष्ट्रपति यादवले 329 प्रदेश सांसदको मात्रै मत पाएका छन्। उपराष्ट्रपतिमा जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका बीचमा सहमति जुटेकाले उपराष्ट्रपतिमा गठबन्धनका उम्मेद्वार यादवले कम मत पाएको देखिएको छ। यता राष्ट्रपतिमा पराजित भएका एमाले नेता सुभाष नेम्बाङले 98 जना संघीय सांसदको मत पाएका थिए, तर उपराष्ट्रपतिमा पराजित भएकी अष्टलक्ष्मी साक्यले भने 104 जना संघीय सांसदको मत पाएकी छन्। नेम्बाङले 162 प्रदेश सांसदको मत पाएकोमा एमालेबाटै उम्मेद्वार बनेकी उपराष्ट्रपति साक्यले भने 169 प्रदेश सांसदको मत पाएकी छन्। राष्ट्रपति चुनावमा बनेको गठबन्धनको मत समेत एमाले उम्मेद्वार साक्यले पाएको देखिएको छ। यसले सत्ता गठबन्धनभित्र असन्तुष्टि पैदा हुने आशंका समेत उत्पन्न भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। गणतान्त्रिक मुलुक निर्माण भएपछि शुक्रबार चौथो कार्यकालका लागि उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। निर्वाचनबाट जसपाका रामसाहे यादवलाई निर्वाचित गरिसकिएको छ। यस बीचमा उपराष्ट्रपति पद तथा त्यसले खेल्ने भूमिकाको बारेमा बहस सुरु भएको छ। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, उपराष्ट्रपतिले खेल्ने भूमिका कस्तो हुनुपर्दछ? तर मलाई पनि जहाँसम्म लाग्छ यो पद चाहिँ नराखे नै हुन्छ जस्तो लाग्छ। किनभने एउटा राष्ट्रपतिले नै सबै राम्रो काम गर्यो भने त डबल पैसाहरू खर्च गरेर किन राख्नु त, होइन त? बरु त्यो पैसा एउटा कुनै खान नपाउने परिवारलाई दियो भने त्यो बच्चाले खान पायो, पढ्नु पायो, होइन? अब यो त हामी सबैको पैसा हो, हजुर, हामी सबैको नेपाली जनताको पैसा हो। उपराष्ट्रपतिको निर्वाचन अपरिहार्य नभए तापनि राष्ट्रपति नहुँदाको अवस्थामा अनुपस्थित हुँदा क्रममा काम चलाउनलाई आवश्यक छ। तर हाम्रो नेपालको सन्दर्भमा हेर्दा उपराष्ट्रपतिको त्यतिको आवश्यकता भएको म पाउँदिनँ। हजुर, नेपालको सन्दर्भमा यो देश चाहिँ अत्यन्त सानो छ। भारतको एउटा प्रान्त जति पनि नेपालको देश छैन। सानो देशमा यो जुन प्रान्तीय सरकारहरू बनाउने र चाहिँ नेताको देश बनाउने काम जुन राज्यले नीति ल्यायो, संविधानमा त्यो नीति ल्यायो, त्यो नै गलत छ बहिनी। किनभने देशको अर्थतन्त्र जर्जर बनाउने काम, नभएको ऋण लगाउने काम मुलुकले गरिराखेको छ। यो चाहिँ राम्रो विषय होइन।
रामसाय प्रसाद यादवसँग पराजित भएपछि नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यको उपराष्ट्रपति बन्ने सपना अधुरै रह्यो। 2078 सालमा 2 महिना मात्र बागमती प्रदेशको मुख्यमन्त्री बनेकी साक्यको यसपटक उपराष्ट्रपति बनेर देशको अभिभावक बन्ने आकांक्षा थियो। तर उपराष्ट्रपतिको चुनावमा हार बेहोरेपछि त्यसको दोस्रो ठूलो पदमा रहेर जनताको अभिभावक बन्ने उनको सपना अधुरै रह्यो। फागुन 27 गते संघीय संसद बानेश्वरको लोसे हलमा मनोनयन दर्ता गरेपछि एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले भनेकी थिइन्, मैले चुनाव जित्ने पक्का छ, उपराष्ट्रपतिको कुर्सीमा बसेर जनताको अभिभावक बन्छु। तर उनले चुनाव हारेकी छिन्। उपराष्ट्रपतिको चुनावका लागि शुक्रबार लोसे हल पुगेकी साक्यको मुहारमा उत्साह थिएन। चुनावमा पराजित भएपछि उनले कांग्रेस माओवादी सहितको अहिलेको गठबन्धनमाथि आक्रोश पोखिन्। उपराष्ट्रपतिमा पुरुषलाई जिताएर गठबन्धनले आन्दोलनको अवमूल्यन गरेको आरोप लगाइन्। म अहिले चाहिँ अब 10 दल चाहिँ एकातिर बसे पनि र अझै चाहिँ संविधान विपरीत चाहिँ पुरुष उम्मेदवार बनाउनै नहुने है। अब एउटा महिला एउटा पुरुष भनेर जुन संविधानले व्याख्या गरेको छ, आन्दोलनको जो एउटा चाहिँ माग छ नि, भावना छ नि, त्यो भावना विपरीत चाहिँ माथि पुरुष भइसकेपछि तल त उम्मेदवार बनाउनै नहुने, त्यो गलत चाहिँ ट्रेन्ड चाहिँ बसाएको छ। नेपाली राजनीतिमा अष्टलक्ष्मीलाई आदर्श नेत्रीको रूपमा हेरिन्छ। उनको नाम महिला नेत्रीको अग्रभागमा आउँछ। 2036 सालबाट राजनीतिमा होमिएकी साक्य नयाँ नेत्रीहरूका लागि प्रेरणाकी स्रोत पनि हुन्। साक्यले जेल जीवन पनि बिताएकी छिन्। उनी 2 पटकसम्म केन्द्रीय सरकारको मन्त्री समेत भइसकेकी छिन्। उनी 2078 सालमा 2 महिना बागमती प्रदेशको मुख्यमन्त्री पनि भइसकेकी छिन्। नेपाली राजनीतिमा उनको योगदान अतुलनीय रहेको एमाले नेताहरू बताउँछन्। उहाँ त अहिलेको समकालीन महिला नेत्रीहरूमा सबभन्दा सिनियर हो। र यो व्यवस्था ल्याउनको निम्ति लामो सङ्घर्ष गरेको व्यक्ति हो। एकदमै यङ अझै बाल्य अवस्थादेखि नै कम्युनिस्ट आन्दोलनमा लागेर उहाँ काठमाडौँको एउटा धनाढ्य वर्गमा जन्मिनु भएको परिवार उहाँको धनाढ्य वर्ग हो। तर त्यो सबै धन सम्पत्ति त्यागेर भूमिगत राजनीति गरेर तत्कालीन नेकपा मालेको सङ्गठनमा उहाँ आउनुभयो, पार्टी काम गर्नुभयो। एकजना एकदमै सरल, एकदमै सामान्य जस्तो देखिने तर असाध्यै महत्त्वपूर्ण भूमिका नेपालको राजनीतिमा छ। महिलाहरूका मुद्दाहरूमा उहाँले संसदमा जति बेला जनप्रतिनिधि हुनुहुन्थ्यो त्यो बेला पनि उठाउनु भएको छ। मन्त्री हुँदा पनि महिलाका मुद्दाहरूमा उहाँले काम गर्नुभएको छ। पार्टी निर्माणमा काम गर्नुभएको छ। साक्य अहिले एमाले उपाध्यक्षको भूमिकामा छिन्। पार्टीले टिकट दिँदा पनि मङ्सिर 4 गतेको आम चुनावमा उम्मेद्वार नबनेकी साक्यले अब पार्टीको संगठन विस्तार र समाज परिवर्तनको भूमिकामा केन्द्रित हुने बताएकी छिन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले आफूमा यस्तो मान्यता रहेको बताउनु भएको हो। सभामुख घिमिरेले थर्काएर, किनेर, फकाएर ठूला सञ्चार गृहले प्रभावित पारिरहेको उल्लेख गर्दै पत्रकारहरूलाई त्यसबाट मुक्त हुन पनि आग्रह गर्नुभयो। मुलुकमा पित पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको सभामुख घिमिरेको बुझाइ छ। उहाँले पत्रकारहरूले जिम्मेवारीका साथ पत्रकारिता नगरेको जिकिर गर्दै त्यसको प्रभाव समाजमा परिरहेको पनि बताउनु भयो। पत्रकारिता गर्नु पर्थ्यो, अन्यथा नलिनु होला, यो महासंघ हो, त्यो खालको छैन। पित पत्रकारिता अहिले पनि निकै डरलाग्दो गरी छ। जे कारणले भए पनि तिनीहरू प्रभावित छन्। अझ अर्को भन्ने हो भनेदेखि त बिक्रीमा छन् पत्रकारहरू। हेर्नुहोस्, अब पत्रकारहरू बिक्रीमा छन्, सङ्घ बिक्रीमा छ भन्यो सभामुखले भनेर भन्लान् कि भनेर मैले यसलाई रोकिरहनु पर्दैन र त्यो भन्नु पनि हुँदैन तपाईँहरूले, किन यो त हाम्रो आफ्नो भित्री कुराहरू हो नि। त्यसको प्रभाव चाहिँ कुनै न कुनै रूपबाट परिरहेको छ। बिग हाउसेसहरूले प्रभावित पारेको छ, थर्काएर गरेको छ, किनेर गरेको छ, फकाएर गरेको छ, अनेक ढङ्गबाट गरेको छ। त्यसको प्रभाव हाम्रो सोसाइटीमा निकै परेको छ।
सभामुख घिमिरेले कानूनको अभावमा मुलुकमा ठगीहरू बढिरहेकाले त्यसलाई नियन्त्रण हुने गरी कानून निर्माण गर्ने काममा सरकार र राजनीतिक दलहरूलाई सचेत बनाउने काममा पत्रकारिता क्षेत्रले काम गर्नुपर्ने बताउनुभयो। उहाँले कानून निर्माणमा, राष्ट्र निर्माणमा र मुलुकलाई सही बाटोमा अघि बढाउन पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले पत्रकारहरूले सोही अनुसार सञ्चारका कामहरू गर्नुपर्ने बताउनुभयो। नयाँ परिस्थिति परिवेशहरू खास गरिकन सञ्चार क्षेत्रमा देखा परेका छन्, ठगहरू पनि देखा परेका छन्, कन्ट्रोल गर्ने समस्याहरू देखा परेको छ। यी जस्ता सबै कुराहरूमा राजनीतिक पार्टीहरूको चेतना त्यहाँ पुग्नु पर्यो, नेताहरूको चेतना त्यहाँ पुग्नु पर्यो। अनि संसदमा तदनुकूलको प्रस्तावहरू सरकार मार्फत नै आउने हाम्रो प्रणाली भनेको त्यही हो, आउनु पर्यो। सरकारमा ती कुराहरूको लबिङ हुनु पर्यो। त्यो गर्नको लागि पत्रकारहरूको भूमिका होस्, मैले यो चाहन्छु। र अब चौथो अङ्ग भने मैले तेस्रो अङ्ग भन्छु भने अब मैले त, किनभने अब अहिले मैले धेरै बोल्नु राम्रो हुँदैन। एउटा निष्पक्ष अङ्ग चाहिँ अब त्यो अङ्ग कतिको हो कि होइन भन्ने ठाउँमा पुगेको स्थिति छ भने अब जे होस्, पत्रकारहरूको पनि राष्ट्र निर्माणमा, कानुन निर्माणमा, समाजलाई चेतना दिनेमा, कुन बाटोमा जाने भन्नेमा, के ठिक हो के बेठिक हो भन्नेमा अहिले धेरै प्रभावकारी छ। त्यस अवसरमा महासङ्घका अध्यक्ष विपुल पोखरेलले भने मिडिया मैत्री कानून निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सभामुख घिमिरेको ध्यानाकर्षण गराउनुभयो। भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र स्थानीय बीच चर्काचर्की भएको छ। काठमाडौँको मूलपानी सडक अनुगमनका क्रममा मन्त्री श्रेष्ठ र स्थानीय बीच भनाभन भएको हो। सडक मेचेर घर बनाएकाहरूले सरकारसँग मुआवजा लिएको मन्त्री श्रेष्ठले भनेपछि स्थानीयसँग नोकझोक भएको हो। शुक्रबार भैँसेपाटी, बालाजु, जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गर्न पुगेका उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र स्थानीय बीच चर्काचर्की भएको छ। मूलपानी सडक अनुगमनका क्रममा स्थानीय जग्गा धनीहरूले सडक मिचेर घर बनाएर सरकारसँग मुआवजा लिएको भन्दै चर्काचर्की भएको हो। उनीहरूले सडकमा परेको घर मुआवजा नदिई भत्काउन अदालतले आदेश नदिएकोले आफ्नो सम्पत्ति नछोड्ने भन्दै मन्त्रीलाई गुनासो गरेका थिए। सोही क्रममा मन्त्री श्रेष्ठ जग्गा धनीसँग आक्रामक बनेका थिए। स्थानीयले सडक छेउको जग्गा बाटोका लागि छाडेको र घरधनीले दुःख गरेर कमाएको सम्पत्ति सरकारलाई सित्तैमा दिन नसकिने बताएका थिए। स्थानीयले मन्त्रीलाई जग्गाको मुआवजा नदिई सडक नबनाउन अदालतको आदेश रहेकोले मुआवजा दिनुपर्ने बताएका थिए। तर मन्त्री श्रेष्ठले सरकारले अदालतको आदेश पालना गर्ने भन्दै सडकमा परेका जग्गा धनीले एकपटक मुआवजा आएर पनि पुनः माग गरेको प्रति जवाफ मागेका थिए। जग्गा धनीले मन्त्रीलाई अहिलेसम्म मुआवजा नपाएको सुनाएका थिए। मन्त्री श्रेष्ठले त्यो विषयमा अदालतको निर्णय स्वीकार गर्ने बताए। मन्त्री श्रेष्ठले देशभरका सडकमा 12 महिने सवारी साधन चलाउन सक्ने गरी काम गर्ने दावी गरेका छन्। सडकलाई व्यवस्थित बनाउने गरी सरकारले कामको थालनी गरेको उनको तर्क छ। राज्यका सबै निकायले विकास निर्माणमा सहयोग गर्ने भएको भन्दै स्वायत्त निकायको भूमिकालाई सरकारले हस्तक्षेप गर्न नसक्ने बताए। अब अदालतको फैसला भएको कारणले त्यसको विरुद्धमा सरकार जान सक्दैन, तर पनि यहाँको स्थानीयको आफ्नै गुनासो छ कि त्यो समस्या चाहिँ समाधान गर्नुपर्ने हो। लगत कट्टा त हाम्रो पनि भएको छैन, त्यसो गर्दा हामीले पनि दाबी गर्यो भने के हुन्छ भन्ने जस्तो प्रश्नहरू पनि यहाँको स्थानीय जनताको छ। हामीले त उहाँहरूलाई रिक्वेस्ट गर्ने मात्रै हो, होइन भने अदालतको फैसलाको विरुद्ध हामी जान सक्दैनौँ। तर त्यसो भएछ भने पनि यो पिच चाहिँ हामी गराउँछौँ। मन्त्री श्रेष्ठले सडक निर्माण गर्दा कतिपय ठेकेदारको लापरवाहीले गर्दा निर्माण सम्पन्न नहुने जग्गा तथा मुआवजा विवादका कारण सडक कालोपत्री अप्ठ्यारो परेको समेत बताएका छन्। उनले भैँसेपाटी र बालाजु जोरपाटी मूलपानी सडकमा विवाद कायम रहेको क्षेत्र छाडेर बाँकी रहेको खण्डमा तत्काल कालोपत्री गर्न निर्देशन दिएका छन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक न्यूज। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले विद्युत व्यापार गर्ने बेला नभएको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा आयोजित नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको कार्यक्रममा भारतले आफ्नो बार्गेनिङ क्षमतामाथि पार्नका लागि विद्युत आवश्यक नभएको गलत प्रचार गर्ने गरेको र नेपाल त्यसको भ्रममा पर्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। अध्यक्ष ओलीले मुलुकभित्रै विद्युत खपत गरेर उत्पादनमूलक उद्योगको स्थापना गरेपछि मात्रै यसको बिक्रीको कुरा गर्न उपयुक्त हुने धारणा राख्नुभयो। भारतले 2.5 रुपैयाँमा प्रति युनिट आफ्नो जनतालाई विद्युत दिने गरेको तर नेपाललाई भने प्रति युनिट 12 रुपैयाँमा बेच्ने काम गरेर अन्याय गरेको उल्लेख गर्दै त्यस्ता खालका काममा लाग्न नहुने ओलीको भनाइ थियो। हामी यो भन्न सक्छौँ यत्रो ऊर्जाको धनी देश 112 वर्ष अगाडि हामी भन्दा 13 वर्ष अगाडि इन्डियाले सुरु गरेको थियो ऊर्जा उत्पादन। हामी भन्दा सानो स्केलमा हामीले त्यो भन्दा ठुलो 230 कि कसो इन्डियाले उत्पादन गरेको थियो 1898 मा भने हामीले 1911 मा त लगभग 500 के युनिट 500 किलोवाट हामीले 500 किलोवाट चाहिँ उत्पादन सुरु गरेका थियौँ। हामीले चीनले हामीभन्दा अलिकति अगाडि सुरु गर्यो होला तर उसको पनि हामीभन्दा सानो स्केलमा सुरु भएको थियो। अथवा एक समयमा त हामी त इन्जिन जस्तो थियौँ क्या यो इलेक्ट्रिफिकेसनको सन्दर्भमा ऊर्जा उत्पादनको सन्दर्भमा त्यो स्थितिमा थियौँ हामी। ओलीले मुलुकमा देशद्रोही अभियान चलाइरहँदा पनि सरकार कानमा तेल हालेर बसेको भन्दै आपत्ति जनाउनुभयो। व्यवसायी दुर्गा प्रसाईका देशद्रोही गतिविधिलाई सरकारले तत्काल नियन्त्रणमा नलिए जनताले त्यसको प्रतिकार गर्ने ओलीको चेतावनी थियो। अचम्म लाग्छ सरकारको नोटिसमा छ कि छैन, सरकारले गराएको हो कि होइन। एउटा मान्छे कुद्छ, दुईटा मान्छे कुद्छ, एक हुल मान्छे कुद्छ, केही पेड मान्छेहरू थपडी बजाउन त्यहाँ पठाइन्छ। यो देश सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र राख्न भन्दा विदेशीलाई बुझाइदियो भने, सुम्पिदियो भने साग सस्तो पाइन्छ, साइकल सस्तो पाइन्छ, किन यो देश राख्ने भन्छ। सरकार सुन्छ कि सुन्दैन। अध्यक्ष ओलीले राष्ट्र र राष्ट्रियताको विरुद्धमा वकालत गर्नेहरूलाई नेपाली जनताले नछाड्ने र त्यसमा आफ्नो पार्टीको साथ रहने पनि बताउनुभयो। अब इन्टरनेशनल न्यूज। अस्ट्रेलियाले संयुक्त राज्य अमेरिकाबाट 220 टोमाहाक क्रुज मिसाइल खरिद गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले शुक्रबार क्रुज मिसाइल बिक्रीको स्वीकृति दिएको हो। अस्ट्रेलियाले संयुक्त राज्य अमेरिकाबाट 220 टोमाहाक क्रुज मिसाइल खरिद गर्ने भएको छ। यसैबीच अमेरिकी विदेश मन्त्रालयले शुक्रबार क्रुज मिसाइल बिक्रीका लागि स्वीकृति दिएको हो। एसिया प्रशान्त क्षेत्रमा चीनको प्रभाव बढेको भन्दै अस्ट्रेलियाले आधुनिक तथा सामरिक सामर्थ्य वृद्धि गर्न अमेरिकाबाट आणविक शक्तिबाट सञ्चालन हुने पनडुब्बी खरिद गर्ने घोषणा गरेको छ। उसले करिब $90 करोड बराबरका टोमाहक क्षेप्यास्त्र किन्ने निर्णय सार्वजनिक गरेको छ। अमेरिकी विदेश मन्त्रालयले पनि अस्ट्रेलियालाई क्रुज क्षेप्यास्त्र बिक्री गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। अमेरिकी संसदले उक्त प्रस्ताव अनुमोदन गरेपछि बिक्री प्रक्रिया अघि बढ्नेछ। औकोस सम्झौता अन्तर्गत अस्ट्रेलियाले अमेरिकाबाट खरिद गर्ने पनडुब्बीमा प्रयोग गर्ने उद्देश्यले ती क्षेप्यास्त्र खरिद बिक्रीको कारोबार हुन लागेको हो। अस्ट्रेलियाका रक्षा मन्त्री रिचर्ड मार्शलले क्रुज क्षेप्यास्त्र खरिदपछि अस्ट्रेलियाले आफूलाई सुरक्षित राख्न सक्षम हुने दाबी गरेका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पनि क्रुज क्षेप्यास्त्र पाएपछि अस्ट्रेलिया अमेरिका रक्षा प्रणालीसँग जोडिने बताएको छ। गत सोमबार अमेरिका, बेलायत र अस्ट्रेलिया बीच औकोस सुरक्षा रणनीति सम्बन्धी सम्झौता भएको थियो। त्यस्तै जापानले पनि गत महिना चिनिया प्रभाव बढ्न नदिने प्रयास स्वरूप आफ्नो सेनाको स्तर वृद्धि गर्ने योजनाको घोषणा गरेको थियो। सन् 2026 सम्ममा 400 टोमाहक क्रुज मिसाइल खरिद गरी रणनीतिक स्थानमा तैनात गर्ने योजना तर्जुमा गरिएको छ। अमेरिकाले प्रस्तावित टोमाहक मिसाइल बिक्रीबाट संयुक्त राज्य अमेरिकाको विदेश नीति तथा राष्ट्रिय सुरक्षा उद्देश्यमा असर नपर्ने जनाउँदै पश्चिमी प्रशान्त क्षेत्रमा आफ्नो सबैभन्दा महत्त्वपूर्ण सहयोगी मध्ये अस्ट्रेलिया समेत समेटिने स्पष्ट गरेको छ। अस्ट्रेलियाका रक्षा मन्त्री रिचर्ड मार्लेसले लामो दूरीसम्म प्रहार गर्ने क्षेप्यास्त्र भएसँगै आफ्नो देश सुरक्षाका निम्ति सशक्त हुने जनाएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्यूज। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्रलाई उपेक्षा गर्न नहुने बताउनु भएको छ। आईसीसी लीग 2 मा तेस्रो स्थान प्राप्त गर्न सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शीतल निवासमा बोलाएर बधाई दिँदै राष्ट्रपति पौडेलले सरकारले खेलकुदलाई उपेक्षित क्षेत्रमा राख्न नहुने बताउनु भएको हो। उहाँले नेपाली क्रिकेट टिमले राष्ट्रको इज्जत र गौरवलाई बढाएको समेत बताउनु भयो। उहाँले नेपालमा खेलकुद क्षेत्रमा पूर्वाधारको कमी रहेको भन्दै देशको शान राख्न खेलकुद क्षेत्रको पूर्वाधार बढाउनु पर्ने आवश्यकता समेत औल्याउनु भयो। इज्जतलाई गौरवलाई अगाडि बढाएर तपाईहरू विश्वको प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ। मैले बेलुका हेरेँ, अत्यन्त मलाई चाहिँ म कहिले कहिले हेर्ने फुर्सद चाहिँ कम हुन्छ मलाई। अब के अरू राजनीतिक चाहिँ मजाले, तर पनि हिजो मैले इन्ट्रेस्ट लिएर हेरेँ, असाध्यै राम्रो, साह्रै भित्रैबाट एउटा आफैमा चाहिँ एउटा पहिला गर्ने खालको थियो खेल र त्यहाँका दर्शकहरू पनि धेरै प्रफुल्ल हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलले खेलाडीहरूको मनोबल बढाउन सरकार लागि पर्ने समेत बताउनु भयो। सरकारले विश्वकप क्रिकेटको क्वालिफायरका लागि छनौट भएका सम्पूर्ण खेलाडीहरूलाई जनही 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। शुक्रबार विजेता टोलीलाई सरकारी निवास बालुवाटारमा बोलाएर उहाँहरूलाई बधाई दिँदै प्रधानमन्त्री दाहालले विजेता खेलाडीहरूलाई जनही 3 लाख रुपैयाँ दिने बताउनु भएको हो। उहाँले कीर्तिपुर मैदानमा तत्काल आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न पनि राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अघि बढाउन सरकारको तर्फबाट प्रयास भइरहेको बताउनु भयो। मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड, म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति, तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ, यो चाहिँ भएन, सबैतिर देखिने हुन पर्यो र त्यहाँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो। त्यसलाई तत्काल अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु। प्रधानमन्त्री दाहालले चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालामा समस्या समाधान गरी सरकारले तीव्र गतिमा काम अघि बढाइरहेको समेत बताउनु भयो। नेपाली राष्ट्रिय क्रिकेट टिमले बिहीबार युएईलाई 9 रनले पराजित गर्दै नयाँ इतिहास रचेको छ। टेबी मैदानमा युएईमाथि 9 रनको जितले नेपाल एक दिवसीय विश्वकपका लागि क्वालिफायरमा पुगेको हो। कठिन परिस्थितिमा रहेको नेपालले पछिल्लो 12 खेलमा 11 खेल जित्दै उक्त सफलता हात पारेको हो। कठिन परिस्थितिकै बीच नेपाली टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका भारतीय प्रशिक्षक मोन्टी देसाईको मुख्य रणनीतिमा नेपालले उपलब्धि हासिल गरेको हो। कसरी सम्भव भयो नेपाली क्रिकेटले नयाँ इतिहास रच्न? बिहीबार नेपालले युएईमाथि 9 रनको अभूतपूर्व जित हात पार्दै जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप क्वालिफायरमा स्थान बनायो, जुन खुसी नेपाली क्रिकेटका लागि इतिहासकै सबैभन्दा ठूलो र भव्य थियो। नेपाली खेलाडीको प्रदर्शन र मुख्य प्रशिक्षक मोन्टी देसाईको रणनीतिमा नेपालले सिधै विश्वकप क्वालिफायरमा स्थान सुरक्षित गरेको हो, जुन जितको चर्चा नेपालमा मात्रै होइन विश्वभर फैलिएको छ। केही महिना अघि आईसीसी एक दिवसीय विश्वकप लिग 2 को मान्यता समेत जोगाउन दौडौ रहेको अवस्थामा कसरी यो उपलब्धि हासिल गर्यो त नेपाली राष्ट्रिय क्रिकेट टिमले? यता खेलाडीहरू खुसी मुद्रामा देखिँदै प्रशिक्षक मोन्टीको रणनीतिले नेपाली क्रिकेटमा अर्को खुसी थपिएको बताउँछन्। एकदमै इम्पोर्टेन्ट छ, किनभने यो हामी 12 गेम अगाडि नै सोचेको थियौँ कि हामी फर्स्टमा के थियो ओडिया स्ट्याटस त्यस्तै चाहिँ यो टार्गेट थियो अनि होपफुली त्यो सबै कुरा राम्रै भइरहेछ हामीलाई। र जुन हिसाबले सरले सबै कुरा मेन्टेन गरेर राख्नु भएको सुरुदेखि नै आएदेखि जुन बिलिभ राख्नुभएको थियो टिममा कि हामीले सक्छौँ भनेर, आज त्यो चाहिँ पुरा भयो त्यो टिम। सर आएदेखि नै त्यो मोमेन्टम हामीतिर आयो र प्लस जुन काम ड्रेसिङ रुम छ आई थिङ्क बिगेस्ट क्रेडिट चाहिँ सरलाई जान्छ। जुन प्रश्नको उत्तर खोज्न हामीले केही महिना अघिसम्म फर्किनुपर्छ। नेपालले गत डिसेम्बरमा लिग 2 का खेलमा बिर्सन लायक प्रदर्शन गरेको थियो। मोन्टी देसाईले मुख्य प्रशिक्षकका रूपमा नेपाली राष्ट्रिय क्रिकेट टोली सम्हाल्दा नेपाल आईसीसी विश्वकप लिग 2 मा
छनौट मात्रै होइन, एकदिवसीय ओडिआई मान्यता पनि सङ्कटको घडीमा थियो। अर्थात् मोन्टीले प्रशिक्षकको जिम्मेवारी सम्हाल्नु अघि लिग 2 मा नेपालले 24 खेल खेलिसकेको थियो। त्यसमा 8 मा जित र 14 मा हारसहित 18 अङ्कका साथ टोली मध्ये 6औं स्थानमा थियो। शीर्ष 3 मा पर्न नेपालले बाँकी 12 मध्ये अधिकांश खेल जित्नुपर्ने अवस्था थियो। शीर्ष 5 मा पर्दै ओडिआई मान्यता जोगाउन 9 खेल जित्नुपर्ने समीकरण थियो भने एकदिवसीय क्वालिफायरमा पुग्न 11 खेल जित्नुपर्ने थियो। जति बेला नेपाली क्रिकेट समर्थक र खेलाडीलाई अहिलेको नतिजा आउने सपना जस्तै थियो। तर जब मोन्टी देसाईले नेपाली टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाले त्यसैता नेपाली क्रिकेटमा निकै ठूलो बदलाव आयो। एकदिवसीय मान्यता जोगाउनुका साथै विश्वकप क्वालिफायरमा स्थान बनाउनुको मुख्य श्रेय जान्छ प्रशिक्षक मोन्टी देसाईलाई। सबभन्दा पहिला त अब कोच मोन्टी देसाई आएपछि टिममा ठुलो चेन्जेस आयो। त्यो सबभन्दा प्रमुख कारण हो र त्यसपछि हामीले खेलेको 12 खेल मध्ये 8वटा खेल होममा खेल्न पायौँ, त्यो अर्को कारण हो र मोस्टली क्रेडिट गोज टु मोन्टी देसाई। 36 खेलमा 19 खेलमा जित र 15 खेलमा हारसहित 40 अङ्कका साथ तेस्रो स्थानमा रहँदै एकदिवसीय विश्वकप क्वालिफायरमा पुगेको नेपाली टिमले आगामी जुन 18 देखि जुलाई 9 सम्म जिम्बाब्वेमा हुने विश्वकप छनौटको क्वालिफायर खेल्नेछ। प्रशिक्षक मोन्टी देसाई नेपाली खेलाडीसँग अभूतपूर्व क्षमता रहेको र थप उचाइमा पुग्नेमा आफू विश्वस्त रहेको बताउँछन्। We were very much prepared about the fact that there will be a lot of unknowns that we have to walk into, and we had to manage our expectations well. And I think again the boys were smart enough to understand this very clearly. We deep dived into it, and there was a great participation from them. Sometimes we plan certain things and the plans might not come out. So players to players also needed to ensure that they have a balanced emotion. We never, in this whole journey, we never regretted about what happened in the past. All the time focused only on what's coming next, and that is our formula. यसअघि खेलाडी र प्रशिक्षक विवादले सङ्कटको घडीमा पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिमले लय समाएको छ, जसमा प्रमुख भूमिका मुख्य प्रशिक्षक मोन्टी देसाई र खेलाडीको छ। त्यसमा पछिल्लो समय नेपाल क्रिकेट सङ्घ क्यानले समेत सकारात्मक भूमिका खेल्दै आएको छ। यसअघि नेपालले सन् 2020 को फेब्रुअरीमा घरेलु मैदानमा ओमन र अमेरिकासँग खेल्दै लिग 2 को त्रिकोणात्मक सिरिजको सुरुवात गरेको थियो। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबमाथि जावलाखेल युथ क्लबले जित निकालेको छ। एन्फा मैदान 7 बाटोमा आज भएको खेलमा जावलाखेलले 3 स्टारमाथि 1-0 गोलको जित निकालेको हो। जावलाखेलको जारी लिगमा तेस्रो जित हो, 3 स्टारको दोस्रो हार हो। जावलाखेल 10 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने 3 स्टार 7 अङ्कका साथ 6औं स्थानमा रहेको छ। जावलाखेललाई जिताउनका लागि एङ्कोटो मोसोबीले गरेको 16औं मिनेटको गोल नै निर्णायक बन्न पुग्यो। यस्तै चर्च बोइज युनाइटेड र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। चासल मैदानमा आज भएको खेलमा चर्च बोइज र 10 खेलाडीमा समेटिएको मछिन्द्रले गोलरहित बराबरी खेलेका हुन्। खेलको 41औं मिनेटमा पूजन उपरकोटीले रातो कार्ड पाएपछि मछिन्द्र 10 खेलाडीमा समेटिएको थियो। चर्च बोइजका जोसेफलाई फाउल गरेपछि रेफ्री नवीन र महर्जनले पूजनलाई रातो कार्ड देखाएका थिए। यो बराबरीसँगै चर्च बोइजले 5 खेलमा 11 अङ्क जोडेको छ, मछिन्द्रले 5 खेलमा 5 अङ्क जोडेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपराष्ट्रपतिको चौथो कार्यकालका लागि जसपाका रामसाय यादव निर्वाचित, प्रतिद्वन्दी एमालेकी शाक्यलाई 16,328 मतभार प्राप्त। पत्रकारहरूलाई ठूला सञ्चारगृहले प्रभावित पारेको सभामुख घिमिरेको टिप्पणी, पीत पत्रकारिता डर लाग्दो गरी देखा परेकोमा चिन्ता। सस्तोमा बेचेर महँगोमा विद्युत किन्ने निर्णय गलत भएको एमाले अध्यक्ष ओलीको तर्क, देशद्रोही अभियान चलाइरहँदा पनि सरकार मौन बसेको भन्दै आपत्ति। एसिया प्रशान्त क्षेत्रमा चीनको प्रभाव बढेको अस्ट्रेलियाको निष्कर्ष, अमेरिकाबाट 220 वटा क्रुज क्षेपणास्त्र खरिद गर्ने तयारी। र विश्वकप छनौटमा पुग्न सफल क्रिकेट टोलीलाई सरकारको सम्मान, जनहित 3 लाख दिने प्रधानमन्त्री दाहालको घोषणा, राष्ट्रपतिद्वारा बधाई।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।